Hello and good morning guys. आज पनि फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। सो आशा गर्छु हजुरहरूले जसरी मेरो भ्लगहरु मन पराइदिनु भएको छ दुईटा त्यसरी नै यो भ्लग पनि मन पराउनुहुन्छ भनेर। सो आज चाहिँ म अनि मेरो टिम चाहिँ नजिकै जाँदैछौँ शिव शताक्षी। आशा गर्छु हजुरहरूले यो भ्लग पनि मन पराउनुहुन्छ भनेर। र आज जाने ठाउँ चाहिँ एउटा धार्मिक स्थल पनि हो अनि प्लस पर्यटकीय स्थल पनि छ। आशा गर्छु हजुरहरूले मन पराउनुहुन्छ भनेर। र साथसाथै आज मर्निङमै थोरै ब्याड न्युज पनि भयो। मामाले मेरो तार चुडाइदिनु भयो, मिटरको तार। अब फोन त गरेको थिएँ, 2-3 हप्ता लाग्छ अरे आइपुग्नलाई। ट्याक्क 500 मा चाहिँ गर्नुपर्ने थियो। अब आफ्नै किलोमिटरले चाहिँ 500 ट्याक्क कुदेपछि सर्भिस गर्नुपर्ने होला। मिटर आयो भने त सजिलो हुन्छ। लेट्स सी के हुन्छ। होप छिटो ल्याइदिन्छ साथीहरूले अनि मिटर जोड्छु। सो धेरै गफ के गर्नु हैन। अब हामी लाग्छौँ। होप आशा गर्छु बाटोको भ्यूहरु हेर्दै हजुरहरु नि इन्जोय गर्नुहुन्छ। मर्निङ घाम लाग्छ कि भनेको बिहान बिहान उठ्दा ब्लग बनाउँदा कस्तो हुन्छ भनेको घामै लाग्दैन। आफ्नो त उठायो भनेको त्यस्तै 9-10 बजे हुन्छ। आज धेरै पछाडी बिहान उठ्दा अलिक फ्रेस भएको फिल भइरहेछ। आशा गर्छु यसरी छिटो उठ्ने बानी बसाउँछु भनेर है। सो लेट्स गो। आज मसँग मेरो ह्यान्सी भाइ पनि जाने रे हैन? अलिक जोडले बोल। हैन के छ हाम्रो टिमहरुको हालखबर गुड छु? ओइ जोड। So let's go guys. घाम पनि निस्किसकेको छ अनि हामी हाम्रो यात्रातिर लागिसकेका छौं। बिहान भयो भने कस्तो गर्मी भएको गाइस। अनुहारभरि पसिना लिएर वेलकम भिडियो बनाउनु पर्छ। मलाई त्यस्तो पसिना आउँछ कि सबैलाई आउँछ हो। त्यो बिहानको चिया कफीहरु लिनुभयो त हजुरहरूले? मैले चाहिँ लिएको छुइनँ है। मलाई सोध्नु भयो भने चाहिँ मनमा नै सोध्नु भयो भने चाहिँ मैले लिएको छुइनँ। मजा आउँदैछ भाइ? साँच्चै? ए मेरो भाइको टोपी उड्छ कि भनेर टेन्सन लागिरहेछ। अरू त मजा आइरहेछ है। यो गर्दैन अनि ल हाम्रो हाइवे निस्किन आँटेको छौँ गाउँबाट। हामीले हाम्रो सुन्दर गाउँ नमुना चोकबाट चाहिँ अब हाइवेतिर निस्किसकेको छौँ। आज चाहिँ हामी पूर्वतिर लाग्नेछौँ। हाम्रो ब्लक पूर्वतिर रहेछ। बिहानको चट्टो रातो घाममा चाहिँ हजुरहरूलाई गुड मर्निङ भन्दै जाउँ भनेको। यताउता गर्दा ढिलो पनि भयो अनि बिहान बिहानै हल्का वेदर पनि पानी पोला पोला जस्तो छ र बादलले ढाकिरहेको थियो। अहिले चाहिँ अलिक खुलेको छ। सो गाइस जो जति नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् है। भिडियो हेरेर मात्रै नजानुहोस्, प्लिज सब्सक्राइब गरिदिनुहोस्। र जो जति पुरानो हुनुहुन्छ जो अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ प्लिज फुल भिडियो हेरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। कमेन्ट गर्दा चाहिँ अब भिडियो कस्तो लाग्यो हैन अनि एज वेल एज मेरो मिस्टेकहरु चाहिँ कमेन्टमा गरिदिनुहोस्। मैले के सुधार्नु पर्छ है म त्यो कुराहरु सुधार्नु कोसिस गर्छु। त्यस्तै छ। सो गाइस बिहान पनि बाइक कुदाउनु यस्तो मजा आउँछ। बिहान र बेलुकाको टाइममै सबैभन्दा मलाई बढी बाइक कुदाउनु मजा लाग्ने भनेको चाहिँ दिउँसो चाहिँ गर्मी अति नै धेरै हुन्छ अनि मजा आउँछ गर्मी अनि स्पिड बाइक कुदाउँदा चाहिँ चिसो हावासँग है तातो घाम। तर लङ वे स्ट्रेट हो यस्तै कुदाइराख्नु पर्यो भने अति निद्रा लाग्छ अनि म चाहिँ प्रायः जस्तो स्पिडै कुदाउँछु। बिस्तारै कुदायो भने त म झ्याप निद्रा लाग्छ। आज चाहिँ अलिक नजिकै छ है हाम्रो डेस्टिनेसन है। आज म जुन ठाउँ ब्लग गर्न जाँदैछु अनि अहिले त्यो चाहिँ झिलझिले हो। झिलझिलेदेखि हामी उकालो लाग्नुपर्छ
अनि अहिले चाहिँ हामी केरखामा अब धेरै पछाडि केरखा हेर्नुहुँदैछ अनि चाहिँ यस्तो भइसकिसक्यो है यस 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 गाइस बिहानको घामले चाहिँ खासै पोल्दैन रहेछ है जस चिसो फिल हुँदैछ है अहिले 9-10 बज्नेबित्तिकै तातो भाइब्स आउन थालिहाल्छ बाटोको रापहरूले तातो हुन थाल्छ फ्यान चाहिँ अलिक चिसै फिल भइरहेछ भोक लागेको छ लागेको छैन भोगाउनु पनि हुँदैन दाजुसँग डोनै छैन दिउँसो पनि शीतलै होला जस्तो छ है मेरो मम्मीको लागि अब प्रायः जस्तो मम्मीले प्रायः अब सबैले तेरो छोराले के गर्छ भनेर सोध्छ भन्नुहुँदै अरे है अनि जहिले मलाई त्यही भन्नुहुन्थ्यो अनि केही गर्दैनस् भन्नुहुन्थ्यो अब गर्नु त म सानैतिर कामहरू त गरि नै राख्थेँ है तर अब चाहिँ है मम्मी छोराले के गर्छ भनेर सोधिहाल्यो भने चाहिँ चट्ट फोन माग्ने अनि छोराको उस ब्रदर्स मोटो ब्लग भनेर ट्याक्क थिचिदिने अनि टक्क सब्सक्राइब गरिवरी मेरो छोरा चाहिँ ब्लग बनाउँदै हिँड्छ है भनेर चाहिँ देखाइदिनु है सजिलो पनि है हेर्छ पनि उहाँहरूले अनि तपाईँलाई पनि सेटिस्फाई हुने हो नि त अब चाहिँ अब गर्नु त धेरै कामहरू गर्यो है अब जस्ट लङ लास्टिङ त्यो काम चाहिँ अहिलेसम्म गरिएको छैन लङ लास्टिङ हुने खालको पनि धेरै ट्राई गर्यो तर अब ब्याड लक पनि अनि सायद अब भाग्यमा अरू केही कुरा नै लेखेको हुन्छ भन्छ नि त्यही भएर पनि होला है सायद नजुरेको तर पनि अब हजुरलाई कसैले सोधिहाल्यो भने छोरा के गर्छ छोरा मोटो ब्लग बनाउँदै हिँड्छ भनेर चाहिँ चट्ट छोराको युट्युब च्यानललाई ओपन गरिवरी ट्याक्क सब्सक्राइब गरिवरी देखाउनु है तपाईँको साथीहरूलाई तपाईँ बसेको अब मेरो मम्मी चाहिँ अहिले रसमा बस्नु हुँदैछ है सरकारी अफिसमा काम गर्नुहुन्छ अनि त्यहाँ पनि अब उहाँको सरहरूले है सोध्नुहुन्छ अब हुर्किसकेको छोरा के गर्छ जसले पनि सोधिहाल्छ नि त अनि अब केही त गर्दै थिइनँ भन्नाले अब यसो भिडियो खिची हिँड्थेँ अनि अलिअलि अरू कामहरू गर्थेँ त्यहीँबाट पकेट मनीहरू भइहाल्थ्यो मलाई त पुगिरहेको थियो अनि स्टिल पनि त्यस्तै छ होप अब बिस्तारै राम्रै तरिकाले कमाउँदै जान्छु भन्ने चाहिँ आशा गर्दैछौँ किनभने उमेर पनि बढ्दै जान्छ है यो त अब एउटा मेरो प्यासन हो ब्लग बनाउने भनेको चाहिँ आफ्नै प्यासनलाई चाहिँ अलिकति अगाडि बढाउँ त्यसबाट अरू कामहरू पनि गर्नुलाई अलिक जोस जागर आउँछ नि त भनेर चाहिँ मैले ब्लगलाई चाहिँ एकदम निरन्तरता दिन्छु भन्दैछु है त्यही हो मम्मी आजको ब्लग बनाएको ठाउँ पनि जाने ठाउँ आइसकिसक्यो यहाँबाट चाहिँ हामी लेफ्ट लिनेछौँ उत्तरतिर जानेछौँ यहाँबाट चाहिँ हजुरले शिव शताक्षी भन्ने ठाउँ जानु बाटो हो यो चाहिँ झिलझिले हो है गाइस ठाउँको नाम चाहिँ बजारको नाम चाहिँ अथवा त अब शिव शताक्षी नै भनेर चिन्छ बाटो चाहिँ अब ग्राभेल नै छ मर्मत कार्य जारी नै छ पहिला यो बाटोहरू चाहिँ हिँड्दै आउँथ्यौँ साथीभाइहरूसँग सेट अगाडि त बाटो बन्द छ कि क्या हो यो बाटो बन्द छ अरे ए यताबाट चाहिँ मजाले पुग्छ ए हो र बनाइरहेछ हजुर धन्यवाद बोजू अलिकति हाइट चाहिँ होचो छ कि त्यही भएर चाहिँ स्याट्टै घुमाउनु चाहिँ सकिँदैन भाइ झर्दा अब होचो मान्छेलाई गाह्रो हुन्छ नि तर मजा चाहिँ मजा आउँछ है होचो भनेर चाहिँ हेप्ने होइन है हेप्ने पनि होइन र होचो मान्छेले आफूलाई हेपी पनि माग्नु हुँदैन चढ भाइ हाइट डजन्ट म्याटर है यदि तपाईँसँग जोस र जागर छ भने हाइट डजन्ट म्याटर जस्ट तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्
यो हाइट फेस भन्ने चिजहरू चाहिँ केही पनि हुँदैन हजुरलाई जे मन लाग्छ त्यही गर्ने हो लाइफमा तपाईँलाई यो कुराहरूले चाहिँ छेक्दैन क्या तर तपाईँ आफै छेकी माग्नुहुन्छ भने चाहिँ छेक्छ है नत्र भने यो कुराहरूले छेक्दैन क्या तपाईँ आफैसँग चाहिँ मोटिभेट हुनु पऱ्यो क्या किनभने यो तपाईँको लाइफ हो अरूको लाइफ होइन क्या अरूले त जे भन्छ नि तर गर्ने भनेको तपाईँ आफैले हो क्या त्यो कुरा चाहिँ लाइफले चाहिँ सिकाइदिइसक्यो है भन्नेले भन्दै गर्छ होइन जस्ट ध्यान दिनु क्या राम्रो कुराहरू मात्रै लिने हो क्या हामीले त्यो अरूले डिमोटिभेट गरिदिएको कुराहरू चाहिँ त्यो सुन्ने हो उडाइदिने हो क्या त्यो कुराहरूलाई चाहिँ आफै मोटिभेट गर्ने हो आफूलाई अनि मोटिभेट हुने हो अनि हिँडिदिने हो क्या जे गर्नु मन छ गरिदिने हो तर राम्रो काम मात्रै है गाइस गर्नु त मन हुन्छ नि नराम्रो पनि हुन्छ नि त तर एकछिनको नराम्रो कामले चाहिँ जिन्दगीभर पछुताउनु नपरोस् है किनभने त्यो कुरा नि मैले भोगिसकेको छु है त्यही भएर पनि गाइज बी गुड है बी ह्याप्पी मोटिभेट योर सेल्फ इन्जोय योर लाइफ त्यही हो जस्ट यो बाटो पनि जान्छ भने चाहिँ मलाई थाहा छैन आज फर्स्ट टाइम हिँड्दैछु यो बाटो नत्र हामी त्यो पल्लो बाटो मात्रै जान्थ्यौँ अनि फर्स्ट टाइम चाहिँ म साथीहरूसँग हिँड्दै बेलुकाको टाइममा आएको थियौँ अनि अलिक पछिबाट बाइकमा नि आउँथ्यौँ जस्ट आइरहेको थियौँ हामी अनि लकडाउन भए पछाडि चाहिँ आज मेरो पनि फर्स्ट टाइम हो धेरै पछाडि आउँदैछु जस्ट बाटोहरू चाहिँ ठुलै बनाएको रहेछ यता पनि उता पनि बनाइरहेको रहेछ खुसी लाग्यो हाम्रो गभर्मेन्टहरूले नि काम चाहिँ गर्दैछ जस्ट पल्लोपट्टि चाहिँ जङ्गल थियो है यहाँ चाहिँ घरै घर रहेछ यत्रो बस्ती बढिसकेको रहेछ हाइट डजन्ट म्याटर है गाइस रोड बाइक कुदाउनुको लागि चाहिँ कुदाउँदा हुन्छ है सकिन्छ कुदाउनु त्यही कुनै बेला है झर्नु र चढ्नु मात्रै गिदी हो न त मजा यो ठाउँलाई चाहिँ शीतल डाँडा भनेर चिनिन्थ्यो यहाँ चाहिँ टक्क चिसो हावा आउँथ्यो क्या अहिले चाहिँ त्यस्तो चिसो हावा आएको छैन तर पहिला चाहिँ एकदम मान्छेहरू चाहिँ हिँड्दै आएपछि चाहिँ यो ठाउँमा बस्थ्यो एकछिन अनि यहाँदेखि अलिकति अगाडि गएपछि चाहिँ मन्दिर आउँछ त्यसपछि हेर्दै जाउँ है के आउँछ हजुरहरूले भिडियोमा हेर्दै जानुहोस् तर यो ठाउँलाई चाहिँ शीतल डाँडा भन्थ्यो अहिले त अब बाटो बनाइदियो सरसो जान्छन् है सबैजना यहाँ बस्थ्यो गफसफ गर्थ्यो अनि फेरि बिस्तारै लागिन्थ्यो क्या घुम्नु जाँदा अनि यो ठाउँलाई चाहिँ शीतल डाँडा भनिन्थ्यो धेरै पछाडि फेरि आएछ पहिलाको मेमोरीहरू सबै रिकल भइरहेछ कडा पहिलाको भन्दा चाहिँ बाटो चाहिँ अलिक दामी बनाएछ अरू त त्यस्तै छ र जति पनि यो भिडियो हेरिराख्नु भएको छ हजुरहरूले इन्जोय गर्दै हुनुहुन्छ होला टक्क नेचरले भरिएको छ है डाँडा काँडा छ अनि बादलले चाहिँ घामलाई टक्क दामी गरी छेकिदिइरहेछ र पनि घाम चाहिँ निस्किँदैछ है जबरजस्ती भयो नि त्यसरी नै आफूलाई झिक्नुपर्छ है जति नै मान्छेहरूले तपाईँलाई रोके पनि छेके पनि हामी चाहिँ त्यो घाम जस्तै चाहिँ निस्किनुपर्छ है गाइज लाइफमा चाहिँ अनि चाहिँ लाइफमा अगाडि बढ्न सकिन्छ नत्र गाह्रो हुन्छ आफूलाई चाहिँ निकाल्ने हो क्या अन्धारोबाट चाहिँ निकाल्ने आफू उज्यालो भएर निस्किने हो क्या अँध्यारोमै बसिरहेको होइन जसरी त्यो सूर्यले उज्यालो छर्दैछ नि त्यसरी नै हामी आफ्नो लाइफमा चाहिँ उज्यालो छर्नुपर्छ त्यही हो यो चाहिँ शीतल डाँडा हो यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ शिव मन्दिर आउँछ आइपुग्यौँ भनेर चाहिँ कसरी पहिला थाहा हुन्थ्यो भने चाहिँ ठुल्ठुलो रुखहरू थियो सेतो कलर लगाएको हुन्थ्यो क्या कस्तो दामी देखिन्थ्यो अब त प्रायः रुखहरू सबै काटिसकेको रहेछ है अनि आजहरूले चाहिँ के हो जानु दिँदैन कि कस्तो हो
बाटो त सबै ब्लक छ अरे धेरै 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 विकसित गरिसकेको रहेछ पहिला त यस्तो त थिएन अहिले चाहिँ धेरै विकास गरिसकेछ हो पहिला यस्तो मन्दिरहरू थिएन अब यो लकडाउनमा 3 वर्षमा धेरै उपलब्ध गरिसक्यो क्या यिनीहरू त थियो यो नयाँ नयाँ मन्दिरहरू त आज देख्दैछु म धेरै नै विकास भइसकेको रहेछ है गाइज अब हामी सुइँ यहाँ उडेर जाउँ कि बिस्तारै जाउँ गुडेर भनेको त्यो हो बुझिस् गुड्केर भनेको चाहिँ बिस्तारै हो है फाइनली हामी चाहिँ आइसक्यौँ होइन भाइ कस्तो भयो यहाँसम्म आइपुग् त खतरा हो मजा आयो बाइकमा दाइसँग कतिको डर लाग्छ दाइसँग बाइकमा चढ्नु यहाँ भन यहाँ हेर यहाँ त्यही के भन्छ घरिघरि क्या स्पिड कुदाउँदा चाहिँ हो क्या हो डर लाग्छ दाइसँग डराउनै पर्छ है फाइनली हामी मन्दिर आइसक्यौँ अब म चाहिँ हेलमेट लाउँदा लाउँदा पुरा पसिनै सरी भइसकेको छु अब भाइ पक्रिँदा ज्याकेट फुगालौँ बोल्न यहाँ हेलो गाइज के छ ठिक छु छैन भन् न त्यहाँ त्यस्तै भन् किन लजाएको बहिनी भएकै बोलिसक्दा छिटो न तँलाई देखिरहेछ त हेलो गाइज के छ हल्का वर सकेको ठिकै होला अनि म चाहिँ सिन्नुकै अनि हाम्रो दाइ ज्याकेट खोल्दै हुन्छ म धेरै राम्रो मन्दिर रहेछ मेरो भाइ चाहिँ हल्का लजाको अवस्थै सबै टी सर्ट पनि भिजिरहेछ बिहानको समय भए पनि गर्मी चाहिँ अति नै धेरै हुन्छ मलाई चाहिँ त्यही भएर शीतलै छ अब हामी पूजापाठ गर्छौँ बिहानको समय आएको छौँ पूजा पनि गर्दै अनि हजुरहरूलाई झर्नासम्म लानेछौँ अब हाम्रो बाजेले भर्खर दोकान ओपनिङ हान्नु हुँदो रहेछ अब ओपनिङमा हामी फर्स्ट ग्राहक हुने भयौँ कि अघि ग्राहक भइसकिसक्यो छैन ओपनिङ हामीले नि दिन आँटेको रहेछौँ हो र फर्स्ट ग्राहकहरू चाहिँ उहाँहरू रे खै त अब यो धुपसुप दिन त अब पूजा गर्नलाई हो भरे घरमा मजाक हुनुहुँदो रहेछ अङ्कल पनि फुल चाहिँ छैन हजुरसँग थोरै फुल पनि राखौँ न नि फुल त राख्नै पर्यो नि त होइन फुल त राख्नै पर्यो नि भगवान्लाई फुल त चढाउने हो है हामीले सक्ने भनेको त्यही हो अब हामी सामान किन्छौँ अनि पूजा गर्नुतर्फ लाग्छौँ त्यसबाट हजुरहरूलाई हामी झर्नातर्फ लानेछौँ हाम्रो एकदम सिनेमेटिक ग्राफर भन्ने आएछ सिनेमेटिक ग्राफर चाहिँ है कुनै बेला हाडबिनाको जिब्रो मेरो धेरै लटपटिरहेको छ है गाइस पुरा बोरिङ भएको फिल भइरहेछ होइन भाइको काममा जोस जागरै छैन डो दिँदैन भनेर होइन एकदम भारी चाहिँ ह्याप्पी भएर भारी चाहिँ ह्याप्पी हो देखो हाडबिनाको जिब्रो चाहिँ तलमाथि भइ नै राख्छ है माइन्ड गर्नु हुँदैन त्यस्तै हो बाजेले टक्क दोकान ल्याइदिएसम्म त भ्याइँदैन है हामीले चाहिँ दिइहाल्नु न हामी चट्ट पूजासुजा गर्छौँ माथि झर्ना लाग्दिहाल्नु पर्नेछ अनि घर फर्किनु पो पर्नेछ त कति भयो त्यो हाम्रो 130 को भएछ है 123 के 10-20 रुपियाँ निस्किन्छ त ए लिनु त पैसा काट्नु यस्तै छ सानो छ राम्रो छ है अब यो त धार्मिक स्थल भने चाहिँ पर्यटकको लागि चाहिँ अब यहाँ पनि छ अलिक अब झर्नाहरू छ अलिक माथि चाहिँ अहिलेसम्म हजुरहरूलाई देखाउँदै लानेछु अब आफ्नो बोली चाहिँ अलिक ठाडो हुन्छ है सबै तरिकाले चाहिँ बोल्नु सिक्छु तर नि ठाडै निस्किन्छ आफ्नै सम्झेर चाहिँ है युट्युब फ्यामिली आफ्नै दाजुभाइ सम्झेर चाहिँ छोराछोरी सम्झेर माफी गरिदिनु होला बोलीमा चाहिँ मामाहरू पूजा गर्नु जाने कि के हो भाइर म जाउँ लेट्स गो भाइ तर म पूजा गर्ने किन गर्ने अब गर्ने नि हो अनि आशीर्वाद थाल्नु पर्दैन भगवानको मेरो ह्यान्डसम भाइको गर्लफ्रेन्ड छ कि छैन थ्याट मेरो ह्यान्डसम भाइको थ्याट गर्लफ्रेन्डै छैन अरे हो थ्याट गर्लफ्रेन्डै छैन अरे अब हामी पूजा गर्ने स्थानतर्फ लाग्दैछौँ घन्टी बजाउनै पर्यो है
अब घन्टी बजाएको चाहिँ भगवान्लाई आउँदैछु है भनेर त भन्नु पर्यो नि त होइन। भाइ ढोगेर छिर्नुपर्छ है। एक राउन्ड घुम्नुपर्छ। एक राउन्ड घुमेपछि अनि हामी फेरि एक राउन्ड घुमेर अनि भित्र छिर्छौँ ल भाइ। जहिले पनि है। सबै मन्दिरमा यो सेन्युकाङ राई। अब हामी मन्दिरतर्फ लाग्यौँ। शिवजीको मन्दिर मूर्ति पनि छ। शिव सौदाक्षी त्यही भएर हो। स्पेसली यहाँ हामी शिवजीलाई पूजा गर्छौँ। जहिले मन्दिरतिर गइरहेछस् त फुल चढा त्यहाँ। भाइ पूजा चाहिँ मजाले गर्नु है। है कता त मजाले गर्नु नि अल्छी नगरिकन है। एक राउन्ड हान्नुपर्छ। अब दाजुभाइले त सिकाउनु पर्यो। फुल अनि प्रसाद भाइ मजाले पूजा गर। ज्ञान बुद्धि सबै माग। कस्तो फिल भइरहेछ मेरो भाइ? के भन्छ पुजारी जस्तो भइरहेछ नि यहाँ पूजा गर्दैछ नि। पुजारी जस्तो रे? अब पुजारी चाहिँ त्यस्तै हुँदैन। के भन्छौ मेरो भाइ? नाइस। पूजा सकिन आँटेछ। यो शिव सतासीको जुन मूल महिमा हो यो द्वापर जुगदेखि नै सुरु भएको इतिहासले जुन भन्छ। पाण्डवहरूले सङ्कटकाल परेको बेला जुन आपतकालीनमा अरू ब्रह्माण्डमा सबैतिर काहीँ घुम्दाखेरि सफल नभएर यहाँ आएर लुकेर जप र तपमा बसेर शक्ति प्रदान गरेर अनि सफल भएको भन्ने इतिहास त्यहाँबाट व्याख्या हुन्छ। त्यहाँदेखि यता आएदेखि कति कालान्तरमा कोही बेला मानिस कम्ती भयो होला, त्यो पछाडि ओझेलमा पर्यो होला, कोही अरू कारण पर्यो होला, त्यो ओझेलमा पर्यो होला। नभए निरन्तरता यहाँ चाहिँ मान्छेको जनभावना के छ भने यहाँ पूजा गरिसकेपछि जुन हो आत्माले जुन मागेको र मनले मागेका कुराहरू सबै जीवनमा सबै पूर्णता हुन्छ भन्ने कुरो मानिसमा विश्वास सबैमा जागेको छ। जसले जानेको छ त्यसले। तर किन पछाडि यो पर्यो भन्दाखेरि पछाडि किन परेको, अब कोही चाहिँ गर्ने कर्महरू कमजोरी, कोही जङ्गल भएको ठाउँमा मान्छे त्यति पहिले आइजाइ भएन डरले, अथवा कुनै स्रोत साधनहरू नआउने हुँदाखेरि यहाँ मान्छे त्यति आउँदैन थियो। नभए यो मठ सबै पूर्वका मठहरू भन्दा पहिलेको धर्मको इतिहास बोकेको ठाउँ हो यो। अब त्यसले अहिले देख्दाखेरि त्यो देखिँदैन। यहाँ भौगोलिक बनोट हेर्दाखेरि त्यो देखिँदैन। नदेखिनुको कारण चाहिँ मानिस कोही बेला कमी भयो। त्यो भएपछि अब पहिलेको सन्तति पुर्खाहरूले छोडे, पछाडिका सन्ततिहरूले त्यो जानेनन् र त्यो पछाडि परेको र अब यसलाई चाहिँ जुन पूर्वको मान्छेले यो मूल धर्मस्थल भएको कारणले सबैले जगेर्ना र चाहना अनुरूप कसैले केही गर्नुपर्छ भने गर्न चाहन्छ भने आएर यहाँ दर्शन गरेर हेरेर गरिदिउन् भन्ने हाम्रो मन्दिरको चाहिँ भावना त्यो छ। सबैलाई यही कुरो दर्शाइदिँदैछ ल। र यहाँको बाजेले भनेको सुनिहाल्नुभयो। खास अब मन्दिर चाहिँ स्पेसली कहिलेदेखि स्टार्ट भएको रहेछ र के को लागि रहेछ भनेर हुनुहुन्छ ल। अब हाम्रो धार्मिक स्थल सक्यो भने अब पर्यटक के त यो पनि भइगयो। अलि अब माथि झरना छ। म र मेरो भाइ जान्छौँ होइन भाइ? हिँड्नु सक्छस् नि? मामाको चाहिँ ड्युटी छ अरे। मामा चाहिँ घरकोले होइन
फोटोसुटमा जानेछु अब पैसा त कमाउनु पर्यो नि त भान्जाको त सित्तैमा हो फ्रीको गाह्रो हुन्छ लागौँ होइन भाइ हजुरबु अब हेर्दै जानुहोस् र हेरेर आउने पनि गर्नुहोस् किनभने आउनुपर्छ पूर्वमा हामी घुम्नुपर्छ पूर्वमा पनि धेरै घुम्ने ठाउँहरू छ बिस्तारै बिस्तारै सानो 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 गर्दै ठुलो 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 हजुरहरूलाई मेरो ब्लगमा देखाउने छु पूर्वमा धेरै राम्रो ठाउँहरू छ सबै त म पनि गइसकेको छुइनँ तर गएको ठाउँहरू यसरी देखाउँदैछु भने र नगएको ठाउँहरू पनि तपाईँहरूलाई अझै देखाउँदै जानेछु हाम्रो सिनेमेटोग्राफर दाजुको चाहिँ है आज फर्स्ट टाइम थियो कस्तो लाग्यो मेरो दाइलाई एकदम रमाइलो लाग्यो माथि झर्ना चाहिँ आधी घन्टा हिँड्नुपर्ने भयो आधी घन्टा होइन 15 मिनट हो यो ज्यान हेरिसकेपछि त आधी घन्टा लाग्छ नि त हामी जस्तो स्लिम बडी मेन्टेन गरेकोहरूलाई त 15 मिनट हो फिक्सै हो धेरै पनि लाग्दैन तर ठिक छ दाजु है बाई टेक केयर लागेको म बाई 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 मेरो भाइ आज थर्ड भ्लगमा हिँड्दैछ मसँग है होइन कस्तो लागिरहेछ त दाजुलाई दाजुसँग हिँड्दा राम्रो लागिरहेछ तपाईँले तर यहाँ कुरो हुँदैछ त सेट है जुत्ता लाएर आइएछ भाइले चाहिँ बरु चप्पल लाएर आएछ हो आफूले त जुत्ता पो लागिएछ तन्नाब थाहा थियो मलाई पनि थाहा थियो नि झर्ना त अघि नै जाने भनिरहेको थियौँ है तर चप्पल लाउनु पर्दैछ सेट भइगयो है तर केही छैन जुत्ता खिचे पनि भिजोस् घरमा गएर सुकाइन्छ के बोर भइसक्यो होला है अनुहार देखेर हाम्रो भ्यूहरू अब मन्दिरको भ्यूहरू हजुरहरूले देखिसक्नुभयो होइन प्लस अब मन्दिर हो होइन पूजापाठ त गर्नै पर्छ अब हामी जुनसुकै धर्म मानौँ होइन त्यो म्याटर भएन तर सबले हामी पूजा त गर्छौँ है पूजा त गर्नुपर्छ किनभने हामी अनसिन पावरमा बिलिभ गर्छौँ नि त एउटा होइन पूजापाठ त गर्नै पर्छ त्यही हो म चाहिँ यही धर्म चाहिँ म धर्मै चाहिँ यही भनेर चाहिँ नभने तापनि अब मैले चाहिँ भनेको हाम्रो संस्कृति चाहिँ जोगाउने चाहिँ हो होइन धर्म त अब म सबै धर्मलाई मान्छु बराबरी हो म धर्ममा डिबेट गर्दिनँ तर आफ्नो संस्कृति भनेको चाहिँ आफूले नै जोगाउनु पर्छ त्यति हो मेरो चाहिँ अनि अब यस्तै छ बिस्तारै बिस्तारै हिँड्दै जाने हो अब लकडाउनै 3 वर्ष हो 4 वर्ष पछाडि आउँदैछु ठाउँ एकदम बाटोहरू पनि एकदम विकसित भइसकेको रहेछ प्लस मन्दिरहरू पनि पहिलाको हेरी चाहिँ एकदम ठुलो बनाइसकेको रहेछ है गाइस अब धेरै अगाडि आउनु भएको साथीहरूले पनि हेरिसक्नु होला है धेरै विकास भइसकेको छ ठिक छ विकासको क्रमहरू जारी नै छ त्यही हो हजुरहरू पर्यटकहरू होइन अब विदेशी नआए पनि हामी नेपालीहरू नै आउनु घुम्नुपर्छ होइन जति हामी घुम्दै जान्छौँ होइन आउट कन्ट्री जानुभन्दा आफ्नै कन्ट्रीमा घुम्यौँ खर्च गऱ्यौँ भने आफ्नै कन्ट्रीलाई हुने हो नि त त्यसो गर्दाखेरि प्लस हामीले हाम्रै देशलाई देखाउनु सक्नु पर्यो नि त वर्ल्डलाई होइन त्यसबाट त अरू आउने हो त्यही भएर प्राय पहिला चाहिँ सेट झन्डै लडेको अवस्था है पहिला चाहिँ यो एकदम लोकलहरूको लागि चाहिँ होइन एकदम बढी मात्रामा घुम्ने आउने ठाउँ थियो है अहिले त ठाउँहरू पनि थुप्रो खोलिसक्यो है कहाँ कहाँ छ घुम्न जाने ठाउँहरू है तर यति हो जति नै नयाँ ठाउँ आयो भने पुरानो ठाउँ त बिर्सिनु भएन नि त एक टाइम धेरै मात्रामा लोकलहरू है झपभरिकै लगभग आउँथ्यो यो ठाउँमा अहिले यो ठाउँमा खासै मान्छेहरू घुम्न आएको देखेको छुइनँ टाढो टाढोबाट आएको देखेको छु है अब त्यही हो आउनुपर्छ जोगाउनुपर्छ मान्छेहरूलाई चिनाउनुपर्छ देखाउनुपर्छ अब टाढोबाट अब साथीहरू आएको छ भने पनि लाउनुपर्छ है अब दिउँसोको टाइममा आउँदाखेरि पनि अब यो बाटो आएपछि त शीतलै हुन्छ होइन त्यस्तो गर्मी त हुँदैन अब हिँड्दाखेरि चाहिँ अलिअलि गर्मी हुने हो सास फुलिन्छ तर त्यो ठाउँमा पुगेपछि जब झर्नामा पुगिसकेपछि टक्क बसेर चिलमा है पानीको फ्लोसँग गीत सुन्दै आफ्नै तालमा गफ गर्दै बस्नु मजा आउँछ नि भाइ कस्तो
कस्तो लागिरहेछ मेरो भाइलाई एकदमै क्या गलिरहेको थियो पुरै के भन्छ पुरै फाक्का भएको अवस्था हो गर्मी भइरहेको थियो मलाई गर्मी त्यो हिँडेर हो नि त भाइ अहिले मान्छेहरूले के गर्दैन रे भाइ भिडियो मात्रै हेर्छ अनि के गर्दैन रे लाइक र सब्स्क्राइब गर्दैन क्या लाइक र सब्स्क्राइब गर्दैन रे अब यहाँ तपाईँहरूलाई हामी यस्तो मिहिनेत गर्दैछौँ तर तपाईँहरू क्या लाइकै गर्नु हुँदैन क्या भिडियो नि त्यो मजाले हेर्दै हुँदैन क्या लास्टसम्म हेर्नुपर्छ क्या भिडियो त्यही त सुन्नुभयो नि है भिडियो हेरिसकेपछि लास्टसम्म हेर्नुपर्छ अनि सब्सक्राइब गर्नुपर्छ होइन सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नै पर्छ गाइज है किनभने राम्रो कमेन्टहरू सब्सक्राइब गरिसकेपछि अर्को मेरो नेक्स्ट आउने आँटेको ब्लग पनि हजुरहरूलाई हालिसक्दा नोटिफिकेसन आइहाल्छ र भर्खरै यही भिडियो नै हजुरले फर्स्ट टाइम हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गरेर पुरानो अगाडि हालेको भिडियोहरू पनि फुल हेरिदिनु होला फुल हेरेर सहयोग गरिदिनु होला है अलिकति हेरेर नछोडिदिनु है पहिला चाहिँ यताबाट जाने बाटो थियो अहिले चाहिँ पुरै त्यो पानीले भाँसिएर चाहिँ यता डाँडाबाट हामी जाँदैछौँ थोरै मात्रै डाँडा हो अब अलिकति अगाडि छ है के बाटो आयो रे भाइ कठिन भन्दा कठिन बाटो आयो भन् न मजा आउँदैछ भाइ आइपुग्यो भाइ टेन्सन नलिने क्या भाइ आइसक्यौँ हामी जुत्ता लागिएको छ गाह्रो भाइ ए आइपुहाल्यो ओए भाइ कस्तो लाग्यो मेरो भाइ खै यता हेर्दा मेरो भाइको टिका त डेन्जर छ है भाइको साथी छ त पर त ओ तेरो पछाडि तेरो साथी आयो है ओ हजुरका अहिले तेरो ग्याङ छ नि फेरि यहाँ उनीहरूको त ग्याङ हुन्छ नि भाइ यहाँ त ग्याङ सुगन्धिम भुक्ति वर्धनम उर्वारुकमिव वन्दनान् मृत्युमुक्षम् अमृता देवकी शुद्ध गोविन्द वासुदेव जगत्पति देहि मेदनयं कृष्ण तमां शरणं गतः रोगान् शेषान् पंसी दुष्टा रुटा दुःखमन बाटो त लास्टै चिप्लो रहेछ अलिक जोकेर हिँड्नुपर्छ है चिप्लिन्छ है गाइस झर्ना हेर्नु सजिलो छैन नि के भरे मेरो भाइ चिल पौडी खेल्छस् गाइस फाइनली आइपुग्यो होइन भाइ यहाँसम्म त कस्तो फिल हो अन्त हल्का गाह्रो पऱ्यो रे है गाइस यति नै हो है माथि पनि चढ्ने मिल्छ बाटो चाहिँ यता छ मेरो भाइ जङ्गेको अवस्था पौडी खेल्नु साह्रै रहर गर्यो मेरो भाइ अब लाग्थ्यो है बेन्टेनको अन्डरवेयर ल्याएर बेन्टेन गाइस मेरो भाइलाई ताली बजाइदियो उहाँलाई है जाँदैछ बिस्तारै जाने चिप्लेर लड्लास् त्यहीँबाट जानु बिस्तारै हो त्यसरी टेक्दै जानु बिस्तारै मेरो भाइ जङ्ग्यो गयो
अरे कडा हो क्या मेरो भाइ भने भाइ मजा आयो मजा आउँदैछ एक टाइप चाहिँ हान्ने नै घर जानुभन्दा अगाडि यस बाल्यकालमै हो मजा हानेको त कडा तिमीहरूको याद आयो है पहिला बिताएको दिनहरू तिमीहरू नि यो भिडियो हेरेर पुरानो दिनहरू सम्झ अब अनि सब्सक्राइब गरेर भिडियो फुल हेरेर बस त्यही हो कता हो सबलाई सम्झिरहेको छु है सबैलाई गाइजहरूलाई है प्लिज सपोर्ट गर्नुहोस् गाइज सो गाइज आशा गर्छु हजुरहरूले मन पराउनुहुन्छ भनेर होइन प्लिज के अरे लाइक सब्सक्राइब गरिदिनुहोस् है सपोर्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् डेफिनेटली है अनि मेरो युट्युब च्यानललाई चाहिँ लाइक गर्नुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गरिदिनुहोस् है थाहा छ हजुरलाई उल्फ ब्रदर्स मोटो ब्लग अनि हजुरको साथीहरूलाई पनि भन्नुहोस् र सब्सक्राइब गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् होप यु गाइज इन्जोय आज ब्लग यतिमै हामी एन्ड गर्दै नेक्स्ट ब्लगमा भेट्नेछौँ र त्यति बेलाको लागि बाइ बाइ